रुकुम पश्चिमको आयोजनामा आज हाम्रो संस्था प्रदेश सङ्घको 71औं वार्षिक उत्सवको अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, प्रदेश नेपालका शुभेच्छुक तथा शुभचिन्तक महानुभावहरू, सहभागी साहित्य अनुरागी सम्पूर्ण मित्रहरू, प्रगतिशील लेखक सङ्घ नेपालको 71औं स्थापना दिवसको अवसरमा प्रदेश नेपाल जिल्ला समिति रुकुम पश्चिमको आयोजनामा साहित्य रचना वाचन कार्यक्रममा समाजवादी विचारधाराको विकासमा प्रगतिशील लेखक सङ्घ नेपालको भूमिका विषयक कार्यपत्र प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। साथै अवसर प्राप्तिका लागि आयोजकलाई धन्यवाद भन्न चाहन्छु। म अब यो कार्यपत्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रगतिशील लेखक सङ्घ नेपाल स्थापनाको पृष्ठभूमि। प्रगतिशील लेखक सङ्घ प्रदेश सङ्घको स्थापना विक्रम सम्वत 2009 साल असोज 5 गते श्याम प्रसाद शर्माको अध्यक्षतामा भएको हो। उक्त सङ्घको महासचिव रत्नदास वैद्य थिए। त्यसै अवधिदेखि संस्थाको मुखपत्रको रूपमा प्रगति पत्रिकाको प्रकाशन प्रारम्भ भयो। पुष्पलालको कम्युनिस्ट घोषणापत्रको नेपाली रूपान्तरण, पश्चिम नेपालमा विक्रम सम्वत 1804 मा जन्मिएका शशिधर पौडेलले जोशमणि सन्त परम्पराको अनुयायी बनेर सञ्चालन गरिएको अभियान, ज्ञानदिल दासको अभियान, योगमायाको अभियान, विक्रम सम्वत 1977 को मकै पर्व, धरणीधर कोइरालाको नैवेद्य प्रकाशन आदि अभियान र प्रकाशनले प्रगतिशील साहित्यिक आन्दोलनको महत्त्वपूर्ण आधारशिला तयार भएको पाइन्छ। यी सबै परिघटनाहरूको प्रभावस्वरूप नेपालका बुद्धिजीवी र साहित्यकारहरूलाई एउटा बलियो सङ्गठनको आवश्यकता परिरहेको थियो। त्यही आवश्यकताको बीचबाट प्रदेश नेपालको जन्म हुन पुगेको देखिन्छ। यसको स्थापना भएको हाल 7 दशक पुगिसकेको छ। अहिले सबै प्रदेश तथा जिल्ला स्तरमा यस संस्थाका शाखाहरू विस्तार भई गतिविधिहरू सञ्चालन भइरहेका छन्। यो संस्था मार्क्सवाद र समाजवादी यथार्थवादको आलोकमा स्वस्फूर्त तथा आलोचनात्मक यथार्थवादलाई समेत साथमा लिँदै अनेकौं आरोह अवरोह पार गर्दै लामो ऐतिहासिक यात्रा पार गरेर विकास भएको हो। नेपालमा प्रगतिशील तथा प्रगतिवादी धाराको जन्म र विकासका लागि द्वितीय विश्वयुद्धको क्रममा विश्वमा परिघटित विभिन्न ऐतिहासिक घटना प्रक्रिया, रुसी अक्टोबर क्रान्ति, जनवादी तथा राष्ट्रिय मुक्ति आन्दोलनहरू, चीनको नयाँ जनवादी क्रान्ति, भारतमा भएको तेलङ्गाना सशस्त्र सङ्घर्ष तथा ब्रिटिस साम्राज्यवाद विरोधी आन्दोलन, मार्क्सवाद लेनिनवादको प्रभाव, नेपाली काङ्ग्रेस लगायत विभिन्न राजनीतिक दलहरूको गठन, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना, राणा शासनको अन्त्य, बहुदलीय व्यवस्थाको आगमन, नेपालमै विकसित सामन्तवाद, साम्राज्यवाद, विस्तारवाद, प्रभुत्ववाद विरोधी सङ्घर्ष लगायतका परिघटनाहरूको उल्लेखनीय भूमिका रहेको छ। प्रगतिशील लेखक सङ्घ नेपालद्वारा सञ्चालित मुख्य गतिविधिहरू। प्रगतिशील लेखक सङ्घ नेपाल सामन्तवादी पुँजीवादी अर्थव्यवस्थाले ल्याएको शोषण, दमन, अन्याय, अत्याचार, असमानताबाट जनतालाई मुक्ति दिने वैज्ञानिक समाजवाद स्थापनाको अग्रगामी विचारप्रति साहित्यिक तथा सांस्कृतिक आन्दोलन गर्ने वामपन्थी खेमाका लेखक, कलाकार, साहित्यकार, विचारकहरूको साझा संस्था हो। समाजको यथार्थवादी अवस्थालाई कला साहित्यको माध्यमबाट अभिव्यक्त गर्ने हैसियतले विकास भएको संस्था पनि हो। प्रगतिशील साहित्यकारहरूलाई सङ्गठित गर्नु, प्रगतिशील साहित्यको सिर्जना एवं विकासमा जोड दिनु, प्रतिभाहरूको विकास तथा संरक्षणमा विशेष ध्यान दिनु, समग्र परिवर्तनका निम्ति चल्ने आन्दोलनहरूसँग आफूलाई जोड्नु र राष्ट्रियता, जनतन्त्र, जनजीविकाका पक्षमा दृढतापूर्वक उभिनु यस सङ्गठनका उद्देश्यहरू हुन्। यस सङ्गठनमा कम्युनिस्ट आन्दोलन सम्बन्धी विभिन्न विचारहरू राख्ने लेखक, कलाकार, साहित्यकार, विचारकहरू एकताबद्ध भएका छन्। यसले मार्क्सवादी विचारलाई कला साहित्यका माध्यमबाट जनसमक्ष ल्याउने काम गर्दछ।
नेपालको कम्युनिस्ट आन्दोलनको जगमा उभिएर यसले साहित्यिक रचनाहरूको माध्यमबाट समाजमा पुँजीपति वर्गबाट शोषित सर्वहारा श्रमजीवी वर्गको पक्षमा वकालत गर्दछ। यसले सदैव मानवीय जीवनको व्याख्या गर्नका लागि कला र साहित्यको उपयोग गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दछ। यो द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद, वर्ग सङ्घर्ष, अर्थको समानुपातिक वितरण जस्ता मार्क्सवादी मान्यतालाई आदर्श मानेर आफ्ना लेख रचनाहरू लेखन तथा प्रकाशन गर्नुपर्ने मूल्य र मान्यतामा प्रतिबद्ध छ। आदर्शवादका विरुद्धमा समाजको गतिशीलतालाई स्वीकार गर्दै समाज परिवर्तनको पक्षमा आफ्ना विचारहरू प्रस्तुत गर्दछ। यो सामन्तवाद साम्राज्यवाद विरोधी साझा मान्यताहरूलाई दृढताका साथ अगाडि बढाउने एकमात्र सङ्गठन हो। मार्क्सवाद र यसको विकासका लागि विकसित अन्य सिद्धान्तहरूलाई आत्मसात गरी कला साहित्यको विकासमा यसले विशेष योगदान पुर्याएको छ। नेपाल जस्तो अर्ध सामन्ती, अर्ध औपनिवेशिक तथा नव औपनिवेशिक मुलुकमा सामन्तवाद तथा साम्राज्यवाद वा विस्तारवादको विरोध र राष्ट्रियता, जनतन्त्र तथा वैज्ञानिक संस्कृतिको पक्षमा सङ्घर्षरत रहनु नै प्रगतिशील लेखक सङ्घको मुख्य उद्देश्य हो। यस प्रकारको उद्देश्य हासिल गर्नका लागि प्रलेसले विचार तथा विश्व दृष्टिकोण, सङ्गठन, सिर्जना र आन्दोलनको क्षेत्रमा क्रियाशील रहने नीति अवलम्बन गर्दै आएको छ। यस आन्दोलनमा नेपालका वामपन्थी, देशभक्त र प्रगतिशील लेखकहरूको संलग्नता रहेको छ। मार्क्सवादमा आधारित द्वन्द्वात्मक भौतिकवाद यसको न्यूनतम वैचारिक एवं नीतिगत आधार हो। प्रगतिशील दृष्टिकोण राख्ने स्रष्टाहरूले समाजवादी यथार्थवादलाई अँगाल्ने प्रगतिवादी स्रष्टाहरू समेत यसमा प्रतिबद्ध रहँदै आएका छन्। यस सङ्गठनको विकासमा विभिन्न वामपन्थी राजनीतिक सङ्गठनमा आबद्ध लेखकका साथै स्वतन्त्र रूपले नेपालको प्रगतिशील साहित्यिक सांस्कृतिक आन्दोलनमा योगदान दिइरहेका धेरै लेखक, संस्कृतिकर्मीहरूको योगदान रहेको छ। प्रलेस नेपालले विगतमा प्रतिगमन विरोधी आन्दोलनको नेतृत्व गर्नका साथै गणतन्त्र स्थापनाका लागि सडकमा ओर्लेर आफ्नो आवाज उठाएर ऐतिहासिक भूमिका निर्वाह गरिसकेको छ। यसले सामन्तवाद र साम्राज्यवाद विरोधी स्रष्टाहरूको एक बृहत मोर्चाका रूपमा विगतदेखि निर्वाह गर्दै आएको भूमिका उल्लेखनीय रहेको छ। यसले सिर्जना, विचार, सङ्गठन र आन्दोलनको क्षेत्रमा दिएको योगदान प्रगतिशील साहित्यिक आन्दोलनको विस्तार र प्रभावको एक महत्त्वपूर्ण कारक बनेको छ। आज नेपालको प्रगतिशील आन्दोलनको नेतृत्व प्रलेस नेपालले नै गरेको छ। प्रगतिशील स्रष्टाहरूलाई सङ्गठित गर्नु, उनीहरूको प्रतिभा परिष्कारका निम्ति वातावरण निर्माण गर्नु, उनीहरूलाई प्रेरित र प्रोत्साहित गर्नु, वैचारिक रूपले माझ्नु र परिचालित गर्नु, सङ्गठनलाई बलियो बनाउनु, परिवर्तनका निम्ति सर्जकीय हस्तक्षेपसहित सङ्घर्षमा ओर्लिनु आदि कार्यहरू यसले गर्दै आएको छ। सचेतन र परिवर्तनकामी स्रष्टाहरूको सङ्गठित संस्थाका रूपमा यसले आफूलाई सबै प्रकारका उत्पीडन र विभेदका विरुद्ध उभ्याएको छ। नेपालसँग गरिएका थुप्रै असमान सन्धि सम्झौताप्रति यसले बारम्बार आवाज उठाउँदै आएको छ। यो सामाजिक न्याय, समानता र स्वतन्त्रका निम्ति सामन्तवादी निरङ्कुश तन्त्रसँग जुधेको छ र निरन्तर अविचलित रूपमा परिवर्तनका निम्ति सङ्घर्षरत रहेको छ। यो जनताको न्यायपूर्ण सङ्घर्षमा सधैँ सँगसँगै रहेको छ र त्यसलाई आफ्नो समस्त ऊर्जासहित सहयोग पुर्याएको छ। सामन्तवादी साम्राज्यवादी संस्कृतिका विरुद्ध यसले विचारधारात्मक सङ्घर्ष चलाउँदै आएको छ। प्रलेस नेपाल स्वाधीन नेपाल चाहन्छ, जनताको वास्तविक लोकतन्त्र चाहन्छ, जनवादी संस्कृतिको विकास र नयाँ समाजको निर्माण चाहन्छ। यसले कलालाई जीवनको व्याख्या गर्ने प्रमुख साधनको रूपमा बुझ्दछ। कलालाई कलाका लागि मात्र प्रयोग गरिने मान्यताको विरोध गर्छ। यो सदा जीवन र जगतको परिवर्तन र सुन्दरताको विपक्षमा रहेका कलावादी मान्यताको विपक्षमा उभिन्छ। सामन्तवाद साम्राज्यवादका विरुद्धमा आवाज उठाउने, सौन्दर्य चेतनाको विरुद्धमा सिर्जना हुने कला साहित्यको पक्षमा वकालत गर्ने विचारधारा पनि हो। प्रगतिशील लेखक सङ्घले 2062-63 को जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यसपछिका दिनहरूमा पनि यसले परिवर्तनको प्रक्रियालाई सुनिश्चित गन्तव्यसम्म पुर्याउन भूमिका सम्पादन गर्दै आएको छ। नेपालको मालिक नेपाली जनता नभई अरू नै हुने परिस्थितिमा हामी उभिरहेका छौँ। हाम्रो देशका सिमानाहरू मिचिएका छन्। दिदी बहिनीहरू अपहेलित र बलात्कृत भएका छन्। यो हस्तक्षेप साम्राज्यवादी विस्तारवादी स्वार्थ अनुरूप नेपाललाई डोर्याउने अभिष्टबाट प्रेरित भइरहेको छ। उनीहरू परिवर्तनलाई यथास्थितिको बन्दी बनाउन र आफ्ना स्वार्थ अनुरूप हिँडाउन चाहन्छन्। उनीहरूको वक्र दृष्टि संविधान सभा र संविधान निर्माण प्रक्रियामा अहिलेसम्म पनि परिरहेकै देखिन्छ।
वर्तमान चुनौती र सम्भावना। साम्राज्यवाद विरोधी आज विश्वव्यापी रूपमा सङ्घर्षहरू चलिरहेका छन्। बाहिर साम्राज्यवाद जति बलियो देखिए पनि आफै भित्रका भीषण अन्तर्विरोध र विश्वका उत्पीडित जनताको प्रतिरोधी सङ्घर्षहरूले यो कमजोर बन्दै गएको छ। पुँजीवादी अर्थतन्त्र गम्भीर सङ्कटका बीचमा गुज्रिँदैछ। पुँजीवादी अर्थतन्त्रमा देखिएको सङ्कटले समाजवादको विकल्प छैन भन्ने कुराको पुष्टि गर्दछ। प्रगतिशील शक्तिहरूले पुँजीवादमा देखिएको चरम सङ्कट र यसको पतन अवश्यम्भावी भए पनि साम्राज्यवादी उत्पीडनको भयानक जाँतो मुनि संसारका उत्पीडित जनता र स्रष्टाहरू अहिलेसम्म थिचिएकै छन्। साम्राज्यवाद आर्थिक, राजनीतिक, सांस्कृतिक माध्यमले विश्वभरि आफ्नो वर्चस्व र उत्पीडनलाई कायम राख्न लागि परेको छ। साम्राज्यवादी संस्कृतिले यसको एउटा बलियो हतियार बनाएको छ। डरलाग्दो उपभोक्तावादको जगमा खडा भएको पुँजीवादले उत्तर आधुनिकतावादी चिन्तनका माध्यमले समाजवादी विचार, दर्शन र प्रगतिवादी साहित्यका विरुद्ध तीखो प्रहार गरिरहेको छ। हाम्रो मुलुक पनि लामो समयदेखि साम्राज्यवादी उत्पीडनको शिकार हुँदै आएको छ। आज यो कार्य अझ बढेर गएको देखिन्छ। हामीले डरलाग्दो स्तरमा सांस्कृतिक उत्पीडनलाई बेहोरिरहेका छौँ। परदेश नेपाल यसका विरुद्ध निरन्तर सङ्घर्षरत रहँदै आएको छ र भविष्यमा पनि यस्ता सङ्घर्षमा दृढ भई अघि बढ्नेछ। प्रगतिशील साहित्यिक आन्दोलन र प्रतिध्रुवका बीचको सङ्घर्ष पनि जटिल बन्दै गएको छ। सामन्तवादको प्रतिनिधि संस्था राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भए पनि सामन्तवादका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सम्बन्धहरूको अन्त्य भइसकेको छैन। एकातिर सामन्ती संस्कृति मूलधारका रूपमा जीवितै छ भने अर्कातिर यसका विरुद्ध स्थापित भएको राजनीतिक नेतृत्वमा नवसामन्ती चिन्तन मौलाउँदै गएको छ। यसैका आडमा सांस्कृतिक साम्राज्यवादको अभिन्न अङ्गको रूपमा रहेको उत्तर आधुनिकतावादले प्रगतिशील साहित्यमाथि हमला गरिरहेको छ। यो हाम्रो अगाडि उभिएको गम्भीरतम चुनौती हो। नेपाललाई सबै प्रकारका उत्पीडनहरूबाट मुक्त गरेर एक स्वाधीन, समुन्नत र सुन्दर देश बनाउनमा स्रष्टाहरूको भूमिकालाई सबलीकृत गर्ने दिशामा परदेश नेपालले आगामी दिनहरूमा अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि सदैव दृढ रहनु जरुरी छ। आवरणमा मार्क्सवादी र सिर्जनामा अराजकतावादी, सिर्जनामा घोर मार्क्सवादी, व्यवहारमा आदर्शवादी, सङ्गठनको समूह भावनाभन्दा व्यक्तिवादी अहम, शास्त्रीय जडता, बौद्धिक दम्भ र अहङ्कार, वैचारिक सङ्कीर्णता, स्वार्थी मनोवृत्ति तथा आत्मप्रशंसाले हामी कुँजिँदै छौँ। यसले सङ्गठनको जीवनमा पनि प्रभाव पारेको छ। सत्ता केन्द्रको पक्ष विपक्षमा विभाजित भएर सँगै शङ्का र प्रश्नबाट उठाउने अथवा शक्ति केन्द्रको परिक्रमा गरेर प्रशंसाको भजन कीर्तन मात्र गाउने, यी दुवै सोच प्रगतिशील साहित्यिक सांस्कृतिक आन्दोलनका समस्या हुन्। प्रगतिशील लेखक सङ्घमा आबद्ध घटक संस्थाहरू भित्रैको वैचारिक सङ्घर्षको प्रभाव पनि यसमा देखा परेको देखिन्छ। घटक सङ्गठनहरूले वैचारिक हिसाबले स्पष्ट लेखनमा प्रभावशाली स्रष्टाहरूलाई भूमिकामा ल्याउन एक आपसमा समन्वय गर्न आवश्यक देखिन्छ। परदेश नेपालको भूमिका। मुलुकको राजनीतिक दृश्य फेरिएको छ। हिजोको सामन्तवादी निरङ्कुश शासन विरुद्धको वैचारिक प्रतिरोधी शक्ति आज आफै सत्तामा छ। मुलुकले सङ्घीय गणतान्त्रिक संविधान पाएको छ। यस अनुसार स्थानीय, प्रदेश र सङ्घीय निर्वाचनपछि मुलुकमा 2/3 बहुमत बराबरको वाम सरकार स्थापित भइसकेको हो। सत्तारूढ कम्युनिस्ट पार्टीहरूका बीचमा आपसी बेमेल र वैमनस्यताका कारण हाल काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार गठन भइरहेको छ। हाल आगामी 2079 मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि आम निर्वाचन सम्पन्न हुँदैछ। यस निर्वाचनबाट दक्षिणपन्थी विचारधाराले नै नेतृत्व गर्ने सम्भावना प्रबल देखिन्छ। कम्युनिस्ट पार्टीहरूको बीचको आपसी बेमेल र आरोप प्रत्यारोपका कारण दक्षिणपन्थी शक्ति हावी भई थप समाजवादी आन्दोलन पुनः पछाडि धकिलिने सम्भावना पनि बलियो देखिन्छ। अहिले सामन्तवादी निरङ्कुशतन्त्र, बहुदलीय संसदीय राजनीतिक अभ्यासका बीच भएका विभिन्न आन्दोलनहरूको परिणामस्वरूप आम जनमत मुलुकको आमूल परिवर्तनको मूल एजेन्डाको पक्षमा उभिएको छ। मुलुकमा यो परिवर्तन ल्याउनमा नेपाली प्रगतिशील स्रष्टाहरूको भूमिका उल्लेखनीय छ। अहिले आएर मुलुकको आमूल परिवर्तनको एजेन्डा बेवारिसे बनेको हो कि भन्ने चिन्ता र चासो सर्वत्र बढिरहेको छ। जनजीविकाको समस्या यथावत छ। नेपाली सीमा समस्या यथावत छ। भारतले एकपछि अर्को सीमा विवाद ल्याइरहेकै छ। नागरिक सुरक्षा र लैङ्गिक हिंसामा कमी आउन सकिरहेको छैन। शिक्षा, स्वास्थ्य र यातायात क्षेत्रको सिन्डिकेट तोडिन सकेको छैन। यस्तो बेलामा मुलुकको प्रगतिशील सामाजिक सांस्कृतिक रूपान्तरणको लागि स्रष्टाहरूले आफ्नो वैचारिक ऊर्जाद्वारा प्रश्न उठाउने, प्रतिरोध गर्ने अधिकार राख्नुपर्छ र साहस गर्नुपर्छ। मुलुक आमूल परिवर्तन ल्याउनका लागि परदेश नेपालले
मुलुकमा आमूल परिवर्तन ल्याउनका लागि प्रदेश नेपालले आफ्ना साहित्यिक गतिविधिहरूलाई थप तिखार्दै लैजानुपर्ने अवस्था रहेको छ। राज्य व्यवस्थाबाट देखिने कमी कमजोरीहरूलाई जनमानससम्म पुर्याउने तथा त्यसको लागि आवश्यक आफ्नो सिर्जना मार्फत खबरदारी गर्ने काम प्रदेश नेपालले गर्नै पर्दछ। प्रदेश जहिले पनि अग्रगामी सोच विचार र दृष्टिकोणबाट निर्देशित हुनुपर्दछ। शोषण, दमन, अन्याय, अत्याचार तथा थिचोमिचोमा परेका जनताका बारेमा यसका आवाजहरू शक्तिशाली हुनुपर्दछ। समाजमा देखिने सबै खाले विभेदकारी व्यवहार तथा हिंसाका विरुद्ध सबै मुक्तिकामी जनतालाई एकजुट बनाउन पनि यस संस्थाले प्रमुख भूमिका निर्वाह गर्नै पर्दछ। समाजमा व्याप्त यथास्थितिवादी सोच र विचारहरूलाई परिवर्तनका दिशातर्फ मोड्ने जिम्मेवारी पनि यस संस्थाको भएकाले हामी सबै प्रगतिशील विचार बोकेका स्रष्टा तथा द्रष्टाहरू यस दिशातर्फ निस्वार्थ तौरले लागौँ। यसैमा नेपाली कम्युनिस्ट आन्दोलनको भावना मिसिएको छ। यति बेला तिनै तहका सरकारहरूले गरेका गलत नीति निर्णय तथा साहित्यिक संस्कृति क्षेत्रमा रहेका गलत प्रवृत्तिका विरुद्ध आवाज उठाउनु प्रदेश नेपालको मुख्य भूमिका हो। राज्य सञ्चालन कम्युनिस्ट सरकारले गरे पनि त्यसले पुरा गर्न नसकेका जनताका जनजीविकाका विभिन्न सवालहरूलाई आलोचनात्मक रूपमा आफ्ना विचारहरू प्रस्तुत गर्नु पनि हाम्रो कर्तव्य बनेको छ। प्रदेश नेपालको अभिष्ट देशमा कम्युनिस्ट सरकारको निर्माण हुनु मात्र होइन, बरु सरकारका गलत क्रियाकलापहरूमाथि औँला ठड्याउनु हो। अहिले आएर देशमा राजनीतिक आन्दोलन सफल भएको छ। राजतन्त्रको स्थानमा गणतन्त्र स्थापना भएको छ, तर जनता र राष्ट्रको समृद्धितर्फको क्रान्ति बाँकी नै रहेको छ। राष्ट्रवादको प्रश्न राष्ट्रका अगाडि चुनौतीको विषय बनिरहेको छ। यस बारेमा सांस्कृतिक तथा साहित्यिक आन्दोलनको आवश्यकता रहेको छ। सत्तामा नपुगुन्जेल क्रान्तिको मिठो सपना बाँड्ने तर आफू सत्तामा पुगेपछि त्यसलाई भुल्ने प्रवृत्तिको आलोचना गर्नुपर्दछ। हाल समाजमा वर्गीय र सामाजिक विभेद गरी दुई खाले विभेद रहेका छन्। सामाजिक विभेद अन्तर्गत लैङ्गिक विभेद, सांस्कृतिक विभेद र क्षेत्रीय विभेद रहेका छन्। यसका बारेमा औँल्याउनुका साथै यसको समूल अन्त्यका पक्षमा आवाज उठाउनु पर्दछ। गणतन्त्रको स्थापना भइसकेपछि पनि विभिन्न खाले शोषण तथा असमानताहरू विद्यमान नै छन्। कमजोर, गरिब र विपन्न वर्गका मानिसहरूले अधिकार प्राप्तिको अनुभूति गर्न पाइरहेका छैनन्। यसको उपभोग सम्भ्रान्त वर्गका मानिसले मात्रै गर्न पाउने अवस्था रहेको छ। यसको अन्त्यको आवश्यकता देखाउनु पर्दछ। भ्रष्टाचार, अनियमितता र दण्डहीनता झन् मौलाउँदै गइरहेको छ। गणतन्त्रको खोलभित्र रहेका नयाँ प्रकृतिका शोषण, दमन र भ्रष्टाचार, अनियमितताहरू देखिन थालेका छन्। नातावाद, कृपावाद जस्ता विकृति तथा विसङ्गतिहरू झन् बढ्दो गतिमा विकास भइरहेको परिस्थिति रहेको छ। विभिन्न जागिरहरूका अवसरहरूमा राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई खुलेआम छानी भर्ती गर्ने प्रवृत्ति हाबी रहेको छ। यी कैयौँ विकृति र विसङ्गतिहरूप्रति चर्को आवाज उठाउनुपर्ने जिम्मेवारी प्रदेश नेपालको रहेको छ। नेपालको सन्दर्भमा अबको लडाईँ राष्ट्रिय दलाल पुँजीपति र अन्तर्राष्ट्रिय साम्राज्यवादसँगको दलाल पुँजीवादको आडमा विकसित उपभोक्तावादी संस्कृतिको विरुद्धमा आन्दोलन मुखरित हुन जरुरी छ। नेपालमा अझ पनि सामन्तवादका अवशेषहरू रहेका छन्। त्यसको समूल अन्त्यको आवश्यकता रहेको छ। गणतन्त्र प्राप्तिपछि विभिन्न पार्टीहरूमा दिशाहीनता, विचारमा देखिएको स्खलन तथा मानवीय मूल्यमा आएको विघटनका विरुद्धमा पनि सचेत तुल्याउनु पर्दछ। राष्ट्रिय राजनीति समाजवादको स्थापनाको दिशातिर भन्दा दलाल पुँजीपतिलाई मलदल गरिरहेको स्थिति छ। प्रगतिशील साहित्य कमजोर वर्गका मानिसहरूको पक्षधर हुनुपर्दछ। समग्रतामा भन्दा प्रगतिशील साहित्यले जातपात, छुवाछुत, कुरीति, रूढिवादी लगायतका कुसंस्कारहरूको विरोध गर्नुपर्दछ। मार्क्सवादी सौन्दर्य चिन्तन र समाजवादी यथार्थवादलाई अंगीकार गर्दै दलाल तथा नोकरशाही पुँजीवाद, सामन्तवाद, साम्राज्यवाद, विस्तारवाद र नव विरुद्ध वैचारिक सङ्घर्ष गर्नुका साथै नव उपनिवेशका विरुद्ध वैचारिक सङ्घर्ष गर्नुका साथै सर्वहारा श्रमजीवी वर्गका मानिसहरूको पक्षपाती साहित्य सिर्जना गर्नु प्रगतिशील लेखक सङ्घ नेपालको दायित्व हो। यो जनताको जनवादी अधिकार, सामाजिक न्याय, समानता र स्वतन्त्रताको पक्षमा सदा समर्पित हुनुपर्दछ। यो कार्यपत्र अपुरा हुन सक्छ। यसको पूर्णतामा सबैले साथ दिनुहुनेछ भन्ने कुराको अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। प्रगतिशील लेखक सङ्घका सल्लाहकार कमप्रसाद देवकोटा सरले
यसको पृष्ठभूमि, यसको भूमिका खास गरी समाजवादी विचारधारामा प्रगतिशील विचार अथवा प्रगतिशील लेखकसँगले पारेको प्रभाव, यसको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको छ। यसमा मलाई जहाँसम्म लाग्छ सरले प्रस्तुत गरेको जो कार्यपत्र हो त्यो कार्यपत्र अत्यन्त सान्दर्भिक छ, अत्यन्त उपयुक्त छ। सरले यसमा अर्थतन्त्रको कुरा, त्यसपछि समाजवादी विचारको कुरा, त्यसपछि समाजवादी विचारधाराले प्रगतिशील लेखकसँगलाई पारेको प्रभाव, त्यसका स्रष्टाहरू द्रष्टाहरूले अगाडि सारेको विचार र दृष्टिकोणलाई यो कार्यपत्रले समेटेको छ र यसको स्थापनाको पृष्ठभूमि के कस्तो हो भन्ने कुरालाई पनि एउटा ब्याकग्राउन्डको रूपमा सरले यसलाई अगाडि सार्नुभएको छ। त्यति मात्रै होइन, प्रगतिशील लेखक सङ्घ स्थापना भएपछि यसमा थुप्रै किसिमका समस्याहरू आएको सन्दर्भलाई पनि सरले कार्यपत्रमा प्रस्तुत गर्नुभएको छ। यी सबै विषयहरू हेर्दा, कोट्याउँदा र अध्ययन गर्दा यो कार्यपत्र उपयुक्त जस्तो लाग्छ। तर मैले अलिकति सरले कार्यपत्र सुनाउँदै गर्दा यसका केही समस्याहरूमा अझै थप्नुपर्छ जस्तो लाग्यो र त सरले त्यहाँ थुप्रै समस्याहरू उठाउनु भएको छ। बुदाको रूपमा तपाईँहरूलाई ती समस्याहरू अझै जोडौँ भन्ने लाग्छ र यो कार्यपत्रलाई पूर्णता दिनुपर्छ जस्तो लाग्छ। सरले आफ्नो कार्यपत्र सुनाउँदै गर्दा मैले थुप्रै किसिमका समस्याहरू देखिराखेको छु हाम्रो प्रगतिशील लेखक सङ्घमा। खास गरी हामीले नेपालको वामपन्थी इतिहासलाई हेऱ्यौँ भने सबल र सक्षम इतिहास छ हामीसँग, तर पछिल्लो चरणमा जुन प्रकारको स्खलित हुने अवस्था जो तपाईँ हामीले हाम्रा आँखाहरूले देखिरहेका छन् त्यो कुरा एउटा समस्याको रूपमा मैले देखिराखेको छु। जस्तो वामपन्थी विचार राख्ने मान्छेहरू सरकार बाहिर हुँदा क्रान्तिकारी हुने र सरकारमा नहुँदा दक्षिणपन्थी हुने जो लेप लागिरहेको छ यो एउटा समस्या हो भन्ने कुरा मलाई लाग्छ र यो कार्यपत्रमा समेट्नुपर्छ जस्तो लाग्छ। किनभने यही विषयले हामीलाई आज एक प्रकारले थला पारिरहेको जस्तो मैले अनुभूति गरेको छु। अर्को कुरा, वामपन्थीहरूले जुन प्रकारका लिएका जुन प्रकार नीतिहरू छन्, जुन प्रकारका विचारहरू छन्, ती विचार नीति मुख्य हो तर नीति अनुसारको विचार हुनुपर्ने हो, त्यो कुरामा आज स्खलित हामीले देखिरहेका छौँ। यो कुरा पनि एउटा यसको समस्या हो भन्ने कुरा मैले देखिरहेको छु। यो सवाललाई पनि एउटा समस्याको रूपमा राखिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, हामी कहाँ नयाँ संविधान आयो, हामीले सुनेका थियौँ नेपालको इतिहासमा संविधान सभाको चुनाव भनेको एक जुगमा एकपटक आउने हो भनेर हामीले नारा लगायौँ। हाम्रा युवाहरूलाई हामीले सडकमा उतार्यौँ, निरङ्कुशताका विरुद्धमा हामीले ठुलो सङ्घर्ष गऱ्यौँ र हामीले एकपटक होइन दुई पटक संविधान सभाको चुनाव गरेर देशमा चाहिँ हामीले प्रजातन्त्र के अरे लोकतन्त्रलाई सुदृढ गर्ने एउटा अभियान अगाडि ल्यायौँ। त्यो कसको बलमा थियो भने प्रगतिशील लेखकहरूकै रूपमा आबद्ध भएका सर्जकहरू र स्रष्टाहरूको बलमा त्यो अगाडि बढ्यो। त्यसले थुप्रै मौलिक अधिकारहरू संविधानले लेखेको छ। आज हामीले हेऱ्यौँ भने संविधान अगाडि हिँडेको कार्यान्वयनमा गएको अवस्था 10 वर्षभन्दा बढी व्यतीत भइसक्यो, तर संविधानले प्रदत्त गरेका जो मौलिक हकहरू हुन् होइन, त्यहाँ थुप्रै हकहरू छन्, 32-33वटा हकहरू छन्। ती कुनै पनि हकहरूको विषयमा जसले सरकारको नेतृत्व गरिरहेको छ, पटक पटक वामपन्थीहरू सरकारमा छन्, आफैले बनाएको संविधानमा उहाँहरूले चासो दिएको देखिँदैन। यो पनि एउटा ठुलो समस्या हो भन्ने कुरा मलाई लाग्छ। हामीले संविधान बनायौँ तर त्यो संविधानमा भएका जो प्रदत्त मौलिक हक र अधिकारहरू हुन् त्यो हक र अधिकारहरू वास्तवमा लागू भयो भने साँच्चीकै समाजवादी व्यवस्था अगाडि बढ्छ र तपाईँ हामी अथवा अहिले अगाडि सारिरहेको जुन प्रकारको समाजवादी यात्रामा हामी जाने हो भन्ने जुन प्रकारका दलहरूले आफ्ना घोषणापत्रहरू चुनावमा लिएर आउने प्रसङ्ग जो चलिरहेको छ त्यो ल्याउनै पर्दैन। ती मौलिक हक र अधिकारहरूलाई तिनै तहका सरकारहरूले कार्यान्वयन गर्न बित्तिकै तपाईँ हाम्रो समाजवादी यात्रा स्वत प्रारम्भ हुन्छ र एउटा निष्कर्षमा पुग्छ भन्ने लाग्छ। यहाँनिर ठुलो खाडल सिर्जना भयो। यो पनि एउटा समस्याको रूपमा
मा चाहिँ देख्छु र यसलाई कार्यपत्रमा समेटौँ भन्ने मेरो मत छ। अर्को कुरा यहाँ के भयो भने अलिकति अर्थतन्त्रको कुरा हुन त आएको छ होइन, खास गरी अर्थतन्त्रमा असमान जुन प्रकारको वितरण प्रणाली रह्यो होइन, गरी खाने वर्गमाथि जुन प्रकारको विभेद भयो, यसले पनि वास्तवमा हाम्रो समाजवादी व्यवस्था अथवा हाम्रो अर्थतन्त्र उस्किन सकेन। आज धनीहरू दिनै झन्झन धनी हुने, गरिबहरू झन्झन कमजोर हुने जुन प्रकारको परिस्थिति तपाईँ हाम्रा आँखाहरूले, तपाईँ हाम्रा साहित्यिक भनौँ न विचारहरूले जो हामी पोखिरहेका छौँ गाउँ बस्तीहरूमा, त्यसले पनि के देखाउँछ भने अर्थतन्त्रमा गरी खाने वर्गको जो पुँजीको वितरण प्रणाली छ त्यो अत्यन्तै विभेदकारी छ, त्यो असमान छ। यो कुरा पनि एउटा हाम्रो यो प्रगतिशील मूल्य र मान्यताको लागि एउटा समस्याको रूपमा आएको हो। म एउटा उदाहरण दिन चाहन्छु। खोलामा के अरे बालुवा पाइन्छ, त्यो नेपाल सरकारको हुन्छ, तपाईँ हामी सबैको हुन्छ। त्यहाँबाट टाँठा बाठाले ट्र्याक्टरमा उठाएर ल्याउँछ, एक ट्र्याक्टरको 15-20 हजारमा बिक्री गर्छ, त्यसमा मजदुरहरूले बेल्चा लगाएर फाल्छन्, तर मालिकले धेरै नाफा लिन्छ। त्यो सबै सरकारको थियो, त्यो खोला त सरकारको हो नि त होइन। अनि मालिकले टाँठो भएर उठाएर ल्यायो, बेच्यो, अनि त्यहाँ मजदुरहरू लागे, मजदुरहरूले थोरै रकम पाए, मालिकले धेरै घुम ल्यायो। यस्तो प्रकारको पुँजीको जुन प्रकारको वितरण प्रणाली छ, यो कुरा पनि वास्तवमा एउटा समस्याको रूपमा हामी कहाँ देखिएको छ। यो कुरालाई पनि कार्यपत्रमा समेटौँ भन्ने लाग्छ। अर्को कुरा, अर्को समस्या यहाँ हुन त सांस्कृतिक कुरा सरले उठाउनु भएको छ। सांस्कृतिक रूपान्तरणमा प्रगतिशील विचार अवलम्बन गर्ने जो हामीहरू छौँ, अहिले त हामीलाई नै भनौँ होइन, त्यो प्रगतिशील विचार बोक्नेहरू पनि हामी अल्मलियौँ। हामीसँग जुन प्रकारको सिद्धान्त छ प्रगतिशील बन्ने होइन, संस्कारमै त्यसलाई व्यवहारमै लागू गर्ने, तर हाम्रा जुन प्रकारका समाजमा रहेका सांस्कृतिक मूल्य र मान्यताहरू छन् त्यसको हामी पछाडि दौडिरहेका छौँ। त्यसलाई नयाँ बनाउने सवालमा हामी खुम्चिएका छौँ। त्यसैले यसमा हामी प्रगतिशील विचार बोक्ने मान्छेहरू रूपान्तर हुन किन सकिरहेका छैनौँ? यो पनि त एउटा गम्भीर समस्याको रूपमा मैले देखिराखेको छु। यो पनि एउटा समस्याकै रूपमा म यहाँ राख्न चाहन्छु। अर्को कुरा हामीले देख्यौँ, हामीले अहिले पनि आरोप प्रत्यारोप गरिरहेका छौँ वामपन्थीहरू बिचमा होइन। जनताले चुनेर जनप्रतिनिधि पठाए अनि त्यसपछि काम गर्न दिएन भनेर एउटा कम्युनिस्ट पार्टीले त्यसलाई विघटन गर्छ, अर्को कम्युनिस्ट पार्टीले त्यो प्रतिगमन हो भन्छ, अनि त्यो प्रतिगमन हो भन्ने मान्छे फेरि दक्षिणपन्थीहरूसँग घाँटी जोड्छ। अनि यो समस्या हो कि होइन? यसले त अप्ठ्यारो बनायो नि त हो। त्यसैले जनताको जनमतलाई कदर नगर्नु वास्तवमा यो ठुलो समस्या हो। जनता भनेको त बलशाली हुन्छन्, जनता भनेको त अजय हो होइन, जनता भनेको त जनार्दन हुन् भन्ने कुरा प्रगतिशील विचार बोक्ने राजनीतिक दलहरू, त्यसका हिमायतीहरूले पनि आज हामीले त्यसलाई के गर्यौँ भने जे होस् भन्ने ढङ्गले हामीले के गर्यौँ, हल्का रूपमा लिन थाल्यौँ। यसले पनि एउटा चाहिँ हाम्रो मूल्य र मान्यतामा के भयो भने समस्या ल्यायो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसैले जनताको जनमतलाई कदर गर्नु वामपन्थीहरूको सबैभन्दा ठुलो अभिष्ट हो। त्यो अभिष्टलाई जुनसुकै वामपन्थीहरूले लागू गर्नुपर्छ। कोही क्रान्तिकारी भनेर, कोही दक्षिणपन्थी भनेर जुन प्रकारको लेप हामीले देखिरहेका छौँ, यो कुरा हट्नुपर्छ र यो हटाउनमा तपाईँ हामी केन्द्रित हुनुपर्छ भन्ने कुरामा राख्न चाहन्छु। म अन्तिम एउटा अर्को समस्या यहाँ राख्न चाहन्छु। प्रगतिशील विचारधाराका मान्छेहरू समेत विचार, सङ्गठन, एकता र रूपान्तरमा मैले समस्या देखिरहेको छु। हाम्रो विचारमा पनि समस्या छ, हाम्रो सङ्गठनमा पनि समस्या छ, हाम्रो एकतामा पनि समस्या छ, र हामी रूपान्तर हुने कुरामा पनि समस्या छ। यो कुरा जबसम्म हामी चिर्दैनौँ, हामी वामपन्थीहरूले, कम्युनिस्टहरूले, हामीले प्रगतिशील विचारधारा बोक्नेहरूले यहाँ समस्या रहिरहन्छ र त्यो समस्यालाई छिद्र बनाएर दक्षिणपन्थीहरूले तपाईँहरूमाथि अट्याक गर्नेछन् र त्यो भू राजनीतिक अवस्थाले, त्यो बाह्य हस्तक्षेपले हामीले साम्राज्यवाद विस्तारवादको जो कुरा सरले ल्याउनु भएको छ त्यसले झन् टाउको उठाउने परिस्थिति निर्माण हुनेछ। त्यसैले हामी नेपालका वामपन्थीहरू, प्रगतिशील विचारधारा बोक्ने मान्छेहरू, हामी विचारमा प्रतिबद्ध हुन जरुरी छ, हामी सङ्गठित हुन जरुरी छ। हामीलाई कहिलेकाहीँ हामीबीच हुनसक्छ लडाइँ सङ्घर्ष हुनसक्छ, त्यहाँ एकता कायम गरेर दक्षिणपन्थीहरूलाई टाउको उठाउन नदिने, एकता मजबुत एकताको लागि मैले अगाडि बाहिर पनि भने यहाँ अदालतले वामपन्थीहरूलाई अलग गरिदिने कुरा राम्रो हो र? अदालत त एउटा अङ्ग मात्रै हो। हामी विचारमा स्पष्ट छौँ, हामी सङ्गठनमा
स्पष्ट छौँ, रूपान्तरणमा स्पष्ट छौँ भने अदालत भनेको तपसिल हो। तर हामी अदालतको पछि लागेर हामीले आफ्नो विचारलाई, हामीले आफ्नो सङ्गठनलाई, हामीले आफ्नो के अरे रूपान्तरणको सीमालाई पनि हामीले नाग्यौँ र आज हामी पनि प्रगतिशील भन्ने तर चाहिँ हाम्रा व्यवहारहरू दक्षिणपन्थी हुँदै जाने जुन प्रकारको एक प्रकारको एउटा भनौँ न डरलाग्दो अवस्था, एउटा तस्बिर हामीले देखिरहेका छौँ, यो पनि प्रगतिशील विचारधारामा अथवा त्यो साहित्यमा एउटा समस्याको रूपमा आएको छ भन्ने कुरा म राख्न चाहन्छु। यी कुराहरू पनि समस्याका रूपमा छन् भन्ने कुरा मैले देखेँ र यो कुराहरूलाई पनि कार्यपत्रमा समेटौँ भन्दै अन्य सबै पक्षमा कार्यपत्रमा आएको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। प्रगतिशील लेखक सङ्घ नेपालको 71औं स्थापना दिवस आयोजक प्रगतिशील लेखक सङ्घ नेपाल जिल्ला समितिलाई, जिल्ला समिति रुकुम पश्चिमलाई धन्यवाद को साथै यहाँ साथीहरूलाई, अब सबै पदका जिम्मेवार साथीहरूलाई अब धन्यवाद दिन चाहन्छु। अब यहाँ चाहिँ मेरो परिस्थिति अब समय धेरै छैन, अब अरू गन्थन नगरी अब आफ्नै प्रस्तुतिहरू अब गर्ने क्रममा भएको साँचो कुराहरू मात्रै मैले लेख्न आन्छ, अरू अब नभएको गफ गर्ने अति नै आउँदैन गर्दाखेरि अब मैले यही उमा चाहिँ क्रममा अब ठाउँका नामहरू, केही ठाउँका नामहरू, यो रुकुम जिल्लाकै नाम खामबाट हो, साबिक रुकुम जिल्लाकै नाम खामबाट हो। चुनबाङ जुम्लाबाङ, अब यो उमा अब जुम्लाबाङ खाम जुङ प्लस ला प्लस बाङ बराबर विकास भएर जुम्लाबाङ भएको हो। खास कुरामा भित्र प्लस को प्लस चौर बराबर भित्रको चौर वा मैदान भनेको हो। अनि मुसिकोट 8मा मोसिउ प्लस कोही बराबर खाम विकास भएर मुसिकोट भनिन्छ। खास कुरामा लुकिएको प्लस डाँडा वा ठुम्को हो, लुकिएको ठुम्को वा डाँडो भनेको हो। अनि सेरी गाउँ खाम स्या प्लस री प्लस गाउँ बराबर विकास भएर सेरी गाउँ भनिन्छ। खास कुरामा मृग प्लस पानी प्लस पछि अब मानव बस्ती बसेपछि गाउँ भएको मैले हजुरलाई जानकारी दिन्छु। चुनबाङ खाम चुङ प्लस बाङ बराबर विकास भएर चुनबाङ भनिएको।
खास कुरामा बसेको प्लस चौर बराबर बसेको चौर हो। अनि च्याङचुङ अध्यक्षजीले भन्नुभएको थियो, उहाँले प्रश्न स्पष्ट गराएको। अनि खाममा च्याङ प्लस चुङ बराबर विकास भएर च्याङचुङ बनिएको हो। खास कुरामा उठेको प्लस बसेको बराबर उठेको अग्लो हो प्लस होचो भनेको हो। अनि अब यस्तै गरी मेरो अब पुस्तक अब निस्किला भन्ने आशा छ, आशा गर्नु होला के र। त्यो अब त्योमा सबै अब उल्लेख गरेको छु। अब कहाँ हिमालका नाम भयो तिनी अब तिनी सबै लेखेको छु। यो हजुर। अनि अब यो चाहिँ मैले अलिकति के अब मात्रै यहाँ प्रस्तुति गर्न हजुर गर्दाखेरि अब समय पनि छैन। अब धन्यवाद है। कार्यक्रमको विषयमा महत्त्वपूर्ण मन्तव्य दिनुहुने आदरणीय व्यक्तित्व प्रगतिशील लेखक सङ्घ नेपालका केन्द्रीय सचिवज्यू, अनि यो कार्यपत्र प्रस्तुत गरेर कार्यक्रमलाई एकदमै शोभायमान बनाउनुहुने कार्यक्रम प्रस्तोताज्यू, कार्यपत्रमाथि टिप्पणी गर्नुहुने समालोचक एवं साहित्यकार मुकुन्द प्रसाद शर्माज्यू, महत्त्वपूर्ण अनुसन्धान गर्ने लेखक सत्यकुमार श्रेष्ठ, सत्यनारायण श्रेष्ठज्यू लगायतका लेखकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले छोटै समयमा एउटा अति महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गरेका छौँ। सरले कार्यपत्रमाथि धेरै मेहनत गर्नुभएको छ। मेहनत गरेको अझ मेहनत त्यसलाई बनाउनको लागि थप केही मसला समालोचकज्यूबाट आएको छ र यसमा म पनि छोटो अलिकति केही सुझाव दिन चाहन्छु। सरले दिनुभएको छ धेरै समस्याका कुराहरू। अब यसमा हाम्रो जिल्लाका लेखकहरूलाई समेट्दा राम्रै होला। प्रगतिशील नेपालको प्रजातान्त्रिक आन्दोलनदेखि लिएर हरेक कालखण्डका इतिहासमा नेपालका लेखकहरूले खेलेको भूमिकालाई उल्लेख गर्ने जो आएको छ त्यसमा समेट्दा राम्रो होला भन्ने म सुझाव दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो यो जिल्ला भनेको रुकुम जिल्ला वामपन्थीको किल्ला भएको जिल्लाको यो लेखकहरूको यो अवस्था पनि एउटा समस्या हो कि जस्तो लाग्छ। किन भन्दा यहाँ प्रगतिशील लेखक सङ्घलाई हुर्काउने भनेको हाम्रो अभिभावक वामहरूकै स्थानीय सरकार यहाँ छ। अब यो अवस्थामा हामीले त्यो सरकारबाट पनि केही ल्याउने खालको कार्यपत्र उहाँहरूलाई पनि सुनाउने गरी कहिले अलि महत्त्वपूर्ण कार्यक्रम गर्ने खालको त्यो गरौँला भन्ने हामी चाहना अथवा अपेक्षा अथवा एउटा प्रतिबद्धता जाहेर गरौँ। कार्यपत्र एकदमै राम्रो बनाउनु भएको छ सरले, अझै राम्रो हुनेछ यस्तै सल्लाह सुझावले। आज थोरै समयमा एकदमै महत्त्वपूर्ण कार्यक्रम हामी गर्न सफल भएका छौँ। यो कार्यक्रमलाई शोभायमान बनाउनु हुने आदरणीय व्यक्तित्व केन्द्रीय सचिव जो हामीसँग हुनुहुन्छ, आदरणीय सल्लाहकारज्यूहरू, अब कार्य समितिका मान्छेहरूको अलिकति थोरै अब विभिन्न समस्याले गर्दा उपस्थित हुन सक्नु भएन। कोही भौगोलिक समस्याले, अब समयको पनि अलिकति यस्तै पर्यो साँझको बेला, त्यसैले जति उपस्थित भएर यो कार्यक्रमलाई शोभायमान बनाएर सफलता बनाइदिनु भयो यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै हाम्रो यो 71औं प्रलेस को स्थापना दिवस कार्यक्रमको सबै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।